नेपाल जस्तो देशमा कोही देशले आर्थिक अनुदान सहयोग गर्न आउँछ जुन इन्फ्रास्ट्रक्चरै बनाउने भनेर आउँछ भनेदेखि त्यो स्वागत स्वागतयोग्य हुनुपर्छ र अर्को एउटा के भन्छु भने कन्डिसनको कुरा हो भने कसैले पनि कसैलाई दुई पैसा दिँदा पनि अलिअलि स्वार्थ चाहिँ लुकेकै हुन्छ घरमा काम गर्नेलाई तपाईँले सय रुपियाँ बकस दियो भएपछि मैले काम गरेको चिज अराउँदासाथ गर्छ भने मन साय हुन्छ यो चाहिँ एउटा युनिभर्सल ट्रुथलाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र ओभरअल कुरा गर्ने हो भनेदेखि यसमा जुन एमसिसीमा बनाउने भनेको इन्फ्रास्ट्रक्चर अफ रोड्स रिपेयर मेन्टेनेन्स र ट्रान्समिसन लाइन यो दुइटै चिज हाम्रो देशको अर्थतन्त्र विकासको लागि लाइफ लाइनै हो जस्तो मलाई लाग्छ किनभनेदेखि आजको दिनमा पनि म एउटा यो पश्चिममा मेरो व्यापार भएको नाटाले लास्ट चार वर्षदेखि म ट्राभल गर्छु नारायण घाटदेखि भुटोलसम्म एक सय पाँच किलोमिटर ट्राभल गर्न मलाई पाँच घन्टा लाग्छ ट्रकलाई दस घन्टा लाग्छ यो कति नोक्सानदायी छ त गंता, गंता मा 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 एक घन्टा डेढ घन्टामा पर्नेलाई हामी साढे पाँच घन्टा लगाउँछौँ भने तिन घन्टाको भ्यालु पनि हिसाब गर्नुपऱ्यो त्यसमा लाग्ने फ्युल पनि हिसाब गर्नुपऱ्यो डिप्रिसिएसन पनि हिसाब गर्नुपऱ्यो भन्दाखेरि हाम्रो लागत कहाँ गइरहेछ त एकोडिङली हाम्रो गुड्स ट्रान्सपोर्टेसनमा पनि एक रुपियाँमा हुने चिज हामी पाँच रुपियाँ तिर्दैछौँ बिकज अफ अल दिज इन्फ्रास्ट्रक्चर नभएको हिसाबले त्यसैले देशको इकोनोमी डेभलप गर्नको लागि ट्रान्सपोर्टेसनको भ्यालु कति हुन्छ भनेर मैले भन्नु पर्दैन त्यही चिज बनाउनलाई उनीहरू आउँदैछ भनेदेखि यो पनि राष्ट्रको हित हिटघरमै छ जस्तो लाग्छ अर्को चिज ट्रान्समिसन अब हामी सुन्नमा आइसकेका छौँ कि हामी कहाँ सरप्लस विद्युत भइसक्यो के भइसक्यो प्रडक्सन भइसक्यो प्रडक्सन भएपछि तपाईँ घर दैलो त पुऱ्याउनु पर्यो म एउटा स्टिलको व्यापारी सिमरामा मैले पाँच मेगावाट ट्रान्स सबस्टेसनको लागि ट्राई गरिरहेको पाँच छ वर्ष भइसक्यो मैले लिन सकेका छैन किनभने जहाँ जति म्यानुफ्याक्चर विद्युत उत्पादन भए तापनि ठाउँ ठाउँमा पुगिसकेका छैन इट्स अल बिकज अफ ट्रान्समिसन लाइन यही हिसाब भयो भनेदेखि भोलि यो जुन पिपिए गरिसकेको इलेक्ट्रिसिटी पनि इभ्याकुएट हुनसक्ने अवस्था हुँदैन किनभने ट्रान्समिसन लाइन हुँदैन त्यो अवस्थामा के हुन्छ त प्रड्युसर मार्कामा पर्ला पिपिए गरिसकेको विद्युत प्राधिकरण मार्कामा पर्ला त्यो मार्कामा पर्ने जोसुकै भए पनि डिएस मार्कामा पर्नु हो नि अल्टिमेटली अब त्यसैले यो एमसिसी हाम्रो इकोनोमिक डेभलपमेन्टको प्राइभेट सेक्टर प्रस्पेक्टको हिसाबले इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ अर्को हामीले सोच्नुपर्ने इन केस यो भएन भने अहिले त यस्तो किसिमको रिमर्भ प्रेसर आइराखेको छ कि नहुने पनि हो कि नभए के हुन्छ त मलाई लागेको चाहिँ यो पनि ल्याउन टु थाउजन्ड टेनदेखि हामीले होमवर्क गर्न सुरु गरे हो नि आज टु थाउजन्ड ट्वेन्टी वान भइसक्यो अर्को यस्तै किसिमको प्रोग्राम आइडेन्टिफाई गर्न पनि अर्को डिकेड नलाग्ला भनेर भन्न सक्दैन सो so यु क्यान इमेजिन कि हामी कति पछाडि पुग्छौँ त आइडेन्टिफाई गर्न पनि अर्को पाँच दस वर्ष लाग्न सक्छ यस्तै किसिमको अर्को एउटा ब्युटी अफ अस एमसिसी यो कम्प्याक्टमा मलाई लागेको इट ह्याज टु बी कम्प्लिट विदिन द स्प्यान अफ अ फाइभ इयर्स पाँच वर्षमा तयार भएन भनेदेखि बाँकी पैसा फिर्ता जान्छ त्यो पैसै फिर्ता जाने भएपछि त अलिकति त्यसमा सिरियसनेस त बढ्छ जसरी पनि कम्प्लिट गर्ने खर्च गर्ने भने खर हुन्छ सो so, पाँच वर्षमा जुन किसिमको टार्गेटेड इन्फ्रास्ट्रक्चर बिल्डिङ भनौँ न रोड बिल्डिङ रोड रिकन्स्ट्रक्सन ट्रान्समिसन लाइन तान्ने काम, भने ता हुन काम ता न लियाए न लियाए हुने भनेको एउटा सिग्निफिकेन्ट एचिभमेन्टै हुन्छ र यस्तो किसिमको काम नभएको अवस्थामा फेरि यसलाई रिप्लेस गर्न कति वर्ष लाग्ने हो भन्न नसक्ने भएको हुनाले मेरो आफ्नो नितान्त प्राइभेट दृष्टिकोणबाट कुनै पनि हालतमा यसलाई इन्कार गर्नु र यसलाई नल्याउने हुने कारण हुनु पर्छ भने मलाई चाहिँ लाग्दैन आई डोन्ट सी एनी निगेटिभ अब यो थिङ्किङमा थिङ्क गर्ने जो बोलिराखेको मान्छेहरूले आफैले बोलिराखेको हो कि बोलाउन लगाइराखेको हो भन्नेमा पनि एउटा प्रश्न चिन्ह खडा हुन सक्छ र मेजोरिटी अफ मान्छेले नो भनिराख्नेले पनि बुझेरै भनिराखेको कि नबुझेर भनिराखेको हो यो पनि ठुलो प्रश्न चिन्ह छ र यो जनता जुन बोलिराखेको अव लाई यसै गरिकन यही हो भन्न त गाह्रो छ किनभने कुनै किसिमको हामी डेमोक्रेटिक कन्ट्रीमा बसेर कसैले बोलेको गलत कसैले बोलेको ठिक भन्न अगाडि आफूमा प्रमाण हुन जरुरी छ मा, यो नभइकन कसैले अवगाध लगाउन उचित हुँदैन म मैले अघि भने नि नितान्त मेरो सोचाइ के हो त के हो भन्ने मैले भनिसकेँ म मेरो सोचाइ भन्न सक्छु अरूको सोचाइ भन्नु मलाई गाह्रो तपाईँलाई म एउटा एग्रिमेन्ट गर्छु त्यो एग्रिमेन्टको क्लजभित्र बाहिर गएर मैले तपाईँसँग ब्रिज भङ्ग गर्छु भनेदेखि तपाईँ कराएर हिँड्छ कि हिँड्दैन दसजनाले भनेर हिँड्छ यो इन्टरनेसनल सिरामा कराउनै पर्दैन थाहा पाएकै हुन्छ अब यदि हामीले यो कन्ट्र्याक्टमा भएअनुसार यसको बाहिर गएर हामीले यसलाई उपयोग गर्न नसकेको अथवा साइन गर्न नसकेको अथवा यसलाई छोडेको अवस्थामा डेफिनेटली पनि अब दिने राष्ट्रसँगै एउटा रिलेसनको प्रश्न चिन्ह त डेफिनेटली उठ उठला र अरू राष्ट्रहरू कोही राष्ट्रले ताली पनि बजाउला जसको यसको फर्मा छैनन् यस्ता फर्मा नभएको देशहरू पनि डेफिनेटली होलान् कोही राष्ट्र फर्मा हुनेहरूले अलिकति अर्कै दृष्टिकोणले हेर्न सकिने अवस्था चाहिँ डेफिनेटली होला यसले ब्याकफायर नगर्ला भनेर चाहिँ भन्न सकिँदैन तर कस्तो किसिमको ब्याकफायर हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ ममा चाहिँ छैन व्यापारीहरू इन्डस्ट्रियलिस्टहरूको के छ त कन्सेप्ट भन्दाखेरि मोस्ट अफ इन्डस्ट्रियलिस्टहरूको नजरमा यसलाई खराब किसिमको भनेको मैले सुन्नमा चाहिँ आएको छैन हामीले पनि एउटा बृहत् इन्टरेक्सन प्रोग्राम गरेका थिएँ जसमा पोलिटिसियनहरूले पनि बोल्न लगाएको थिए हाम्रो रामसन महर्जीले बोल्नु भएको थियो करिब दुई सय मान्छेले पार्टिसिपेट गरेको थियो त्यहाँ पनि कसैको नेगेटिभ किसिमको एकजनाले बाहेक नेगेटिभ वक्ताहरू हामीले भेटिएन र त्यसैले गर्दाखेरि कुनै हाम्रो स्पेसियली प्राइभेट सेक्टरहरू भनेको व्यापार गरेर खाने भएको हुनाले व्यापारीहरूको लागि इन्फ्रास्ट्रक्चर बन्ने प्रोजेक्टको नाताले प्राइभेट सेक्टरको प्रस्पेक्टबाट हेर्दाखेरि एमसिसीमा कुनै खोट चाहिँ भेटिन्छ जस्तो मलाई लाग्दैन अब यो देशमा के हुन्छ के हुन्न भन्न त गाह्रै छ हुन नपर्ने चिज पनि कयौँ भएको छ हालैको कुरा तपाईँहरूले भन्ने हो भनेदेखि नेपालमा मेडिसिन फर्टिलाइजर सिट्स अन्नमा जिरो ड्युटी नभएको ड्युटी फलामा हालिदिया छ त्यसैले एनिथिङ क्यान बी ह्यापन इन दिस कन्ट्री मलाई चाहिँ कुनै एङ्गलबाट पनि एमसिसीले राष्ट्र घाट गर्ला जस्तो लाग्दैन राष्ट्रलाई अहिट गर्ला जस्तो लाग्दैन र रा यसले राष्ट्रलाई हिटै ही गर्छ जस्तो लाग्छ र मोस्ट अफ प्राइभेट सेक्टरहरूको भ्युज पनि आजसम्म विभिन्न प्रोग्रामहरूमा अन्तर्क्रियाहरूमा सुन्दाखेरि प्राइभेट सेक्टरको नर्मल्ली निगेटिभ भ्युज मैले चाहिँ सुनेको छैन